हामीले कार्य गरिरहेको दल अब परिवर्तित गरेर नवीन बन्नुपर्छ। यसको रूपान्तरण गर्न जरुरी छ। यसको रूपान्तरण एकैचोटि तपाईँको बिहान भयो अब साँझ भयो हुन्छ भने जस्तै साँझ पर्यो प्रकृतिको भोलिपल्ट बिहान भइहाले जस्तो हुँदैन। 70 वर्षदेखि एउटा धारामा बगेको दल छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टीको घोषणा पत्र लेख्ने जिम्मेवारी पाएको बेलामा मैले साथीहरूसँग संवाद गरिरहँदै गर्दाखेरि एउटा शब्द भनिआएको छु, निरन्तरतामा नवीनताको कुरो। नेपाली काङ्ग्रेस पार्टीले 70 वर्षदेखि जे निरन्तर यात्रा हिँडेको छ त्यो निरन्तरतालाई पनि तपाईँ अगाडि लिएर जानुपर्छ, तर त्यो निरन्तरतासँग नवीनता पनि तपाईँले अनिवार्यसँग गाँसेर जानुपर्छ। त्यसैले आज अघिल्लो वर्ष त्यति वर्ष अगाडि आजैको दिन करिब यही समयमा आएर यहाँको माटोलाई ढुङ्गिराखेर पिपी रेशमानजी किशुनजी लगायतको नेताहरूको तस्विरमा माल्यार्पण गरिराखेर पिपीले रोप्नुभएको यो कपुरको वृक्षमा पानी सिन्चन गरिराखेर अनि एउटा अघिल्लोतिर एउटा बिरुवा रुद्राक्षको म आफूले रोपिराखेर मैले पार्टीको महामन्त्री पदको उम्मेदवार बन्छु भनेर घोषणा गरेको थिएँ। त्यो बेला घोषणा गरिरहेको त्यही माटोमा आज आएर फेरि बोल्दै गर्दाखेरि मलाई लाग्छ कि यो एक वर्षको समीक्षा पनि गर्नुपर्छ। त्यो एक वर्षको बिचले दिएको राप र तापलाई पनि विश्लेषण गर्नुपर्छ। त्यो एक वर्षमा भएको कमजोरीलाई पनि मैले आत्मालोचना आफू यहीँनिर यो माटोमा उभिएर गर्नुपर्छ। त्यो एक वर्षमा गर्न खोजेका प्रयत्नहरूमा अझै सार्थकता किन हुन सकेको छैन भन्ने कुरामा पनि त्यसलाई गम्भीर चिन्तन पनि गर्नुपर्छ। र यो एक वर्षको बिचमा काङ्ग्रेसलाई केही रूपान्तरण गरेर अगाडि लिएर जाने भनेर गरिएका केही प्रयत्नहरू जुन सुरु छन् त्यसलाई अझै पूर्णता दिने भन्ने दृढता पनि राख्नुपर्छ। त्यसैले आजको बेलामा आदरणीय साथीहरू, एकातर्फ नेपाली काङ्ग्रेस पार्टीलाई बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने हाम्रो दायित्व छ, अर्कोतर्फ अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बिचमा नेपाली काङ्ग्रेस पार्टीलाई बलियो दलको रूपमा बहुमतको लक्षित बनाइराखेर बहुमतको करिब पुर्याइराखेर त्यो नेतृत्व गरेर नेपाली काङ्ग्रेस पार्टीले अरू सँगसँगैका सहयात्रीलाई लिएर राखेर केवल 5 वर्षको लागि एउटा निर्वाचनपछिको एउटा सरकारको कुरा मात्रै होइन करिबन 15 वर्षको एउटा सपनामा नेपाल देशलाई लिएर पनि जानुपर्छ।